हेलो एभ्रिवान, नमस्ते। फेरि पनि म यो ललित कुमार सिंह 519 युट्युब च्यानलमा हजुरलाई स्वागत गर्दछौँ। आज हामी फेरि हिजोकै टपिकमा जाउँ होइन। हिजो सर्ट क्वेसनको बारेमा हामीले केही हजुरलाई भनेको थियो, पार्ट 1 भनेको थियो। आज हामी पार्ट 2 को बारेमा भन्न गइरहेका छौँ। सो पार्ट 2 को पहिलो क्वेसन रहेको छ, वाट इज ट्यारिफ बेरियर्स एन्ड नन ट्यारिफ बेरियर्स। सो ट्यारिफ बेरियर्स आर ट्याक्सेस और ड्युटिज इम्पोज अन इम्पोर्टेड गुड्स। ट्यारिफ बेरियर भनेको जुन हामी कुनै विदेशबाट सामान इम्पोर्ट गर्छ होइन, त्योमा लाग्ने त्यो करलाई होइन, भन्सारलाई हामी के भन्छौँ, ट्यारिफ बेरियर भन्छौँ। जस्तै कि इम्पोर्ट ड्युटी भयो, एक्सपोर्ट ड्युटी भयो होइन, कस्टम ड्युटी भयो। अर्को रहेको छ नन ट्यारिफ बेरियर्स। नन ट्यारिफ बेरियर भनेको कस्तो बेरियर हो भने, नन ट्यारिफ बेरियर्स आर रेस्ट्रिक्सन्स और रेगुलेसन्स अदर देन ट्याक्सेस द्याट लिमिट्स इम्पोर्ट्स एन्ड एक्सपोर्ट्स लाइक क्वाटाज, सब्सिडिज, इम्पोर्ट लाइसेन्सिङ। अब जस्तै ट्यारिफ जस्तै लोन ट्यारिफ भनेको त्यो रुल्स रेगुलेसन हुन्छ होइन, अदर देन ट्याक्सेस भन्दा अरू बाहेक केही कुरा हामीलाई बुझाउनु पऱ्यो भने होइन, यसमा हामीले तिर्नु पर्दो रहेछ। जस्तै कि कोटाहरू हुन्छ छुट्याएको होइन, कि ती लिमिटसम्म मात्र लग्न पाइन्छ। हजुरले यो विदेशबाट अर्को देशमा होइन सब्सिडी दिन सक्दैन, पैसा दिन्छ होइन। अर्को इम्पोर्ट लाइसेन्सिङ गराउनुपर्छ, चाहिँ नन ट्यारिफ बेरियर हो। अर्को क्वेसन रहेको छ, टु फिचर्स अफ मर्केन्टाइलिजम। मर्केन्टाइलिजमको के फिचरहरू के छन्। सो दुईवटा फिचर भन्यो भने, कन्ट्रिज वेल्थ इज मेजर इन गोल्ड एन्ड सिल्भर। मतलब कन्ट्रीको जति पनि सम्पत्ति छ चाहिँ गोल्ड र सिल्भरमा के अरे मेजर गरिन्छ। अर्को चाहिँ म्याक्सिमाइजिङ एक्सपोर्ट्स एन्ड मिनिमाइजिङ इम्पोर्ट्स। यसको अर्को फिचर रहेको छ भने, मर्केन्टाइलिजम थ्योरीले के भन्छ भने, हामीले जति पनि एक्सपोर्ट बढाउने भनेपछि इम्पोर्ट के गर्ने, अलिक घटाउने। अर्को पो रहेछ क्वेसन इम्पोर्टेन्ट चाहिँ फर फाइनल एसेसमेन्ट एन्ड बोर्ड इक्जामको लागि 2026 को लागि, नियर सोरिङ इज द प्र्याक्टिस अफ डिलोकेटिङ बिजनेस अपरेसन्स और आउटसोर्सिङ बिजनेसेस टु नेबरिङ कन्ट्रिज। जस्तै इन्डिया सफ्टवेयर आउटसोर्सिङ टु नेपाल। यसको मतलब के भने चाहिँ, अब नियर सोरिङ भनेको कुनै पनि बिजनेस प्र्याक्टिस हुन्छ, त्यसलाई हामी के गर्ने, आफ्नो छिमेकी राष्ट्रहरूको नजिकमा होइन त्यो चाहिँ अपरेट गर्ने, त्यसलाई हामी के भन्छौँ, नियर सोरिङ भन्छ। जस्तो कि यदि इन्डियाको सफ्टवेयर कम्पनीले नेपालमा आएर उसको एउटा बेग्लै ब्रान्च चाहिँ अब अपरेसन खोल्यो, बिजनेस अपरेसन स्टार्ट गर्यो भने हामी त्यसलाई के भन्छौँ, नियर सोरिङ भन्छौँ। अर्को रहेको छ ग्लोबल स्ट्राटेजी। अब ग्लोबल स्ट्राटेजी भनेको के हो जानौँ। ग्लोबल स्ट्राटेजी इज द प्र्याक्टिस अफ अ फर्म भ्युविङ द वर्ल्ड एज अ सिङ्गल मार्केट रेदर देन द सेपरेट नेसनल मार्केट। जस्तै कोकोला कम्पनी होइन, एप्पल कम्पनी, यसलाई के हेर्छ भने एज अ ग्लोबल स्ट्राटेजी अपनाएर के हेर्छ, पुरै वर्ल्डलाई चाहिँ सिङ्गल मार्केट भनेर भ्यू गर्छ होइन, कि यो एउटै मार्केट हो होइन। त्यसको हाई मार्केट हुन्छ, हाई के अरे प्रफिट पनि हुन्छ होइन, त्यो हो। अर्को रहेको छ द नेचर अफ इथनोसेन्ट्रिक कल्चर अफ मल्टिनेसनल कम्पनी। अब इथनोसेन्ट्रिक कल्चरको नेचर कस्तो हुन्छ नि त, यसको नेचर जानु। पहिला चाहिँ होम कन्ट्री युनाइटेड म्यानेजमेन्ट हो, मतलब कि जसले पनि होम कन्ट्रीले यसलाई म्यानेज गर्छ। अर्को चाहिँ युनिफर्म पोलिसिज एन्ड प्र्याक्टिसेस, मतलब कि पोलिसी पनि एउटा तत्पर राम्रो हुनु पऱ्यो। अर्को चाहिँ लिमिटेड लोकल अटोनोमी भनेको जति पनि त्यो फ्रिडम छ अहिले, त्यो लोकल फर्मलाई के गर्दैन, कम गर्दैन, बढी चाहिँ त्यो होम कन्ट्रीलाई नै बढी हुन्छ। स्ट्यान्डर्डाइज ट्रेनिङ एन्ड प्रोसेस, मतलब यसको ट्रेनिङ पनि के हुन्छ भने स्ट्यान्डर्ड टाइपको हुन्छ, मतलब हाई लेभलमै हुन्छ। अर्को चाहिँ फोकस अन प्यारेन्ट कन्ट्री इन्ट्रेस्ट। अब त्यही हो, अब जुन हामी होम कन्ट्रीले जे भन्छ त्यही हामीलाई त्यो अरू कन्ट्रीमा जुन इस्टाब्लिस गरेको कम्पनी छ उसले त्यसलाई फलो गर्नुपर्छ। अर्को रहेको छ इम्पोर्टेन्ट क्वेसन चाहिँ, वाट इज कल्चरल सक। अब कल्चरल सक भनेको के हो। अब कल्चरल सक इज द फिलिङ अफ कन्फ्युजन, स्ट्रेस और एङ्जाइटी व्हेन समवन मुभ्स टु और इन्टरेक्ट्स विथ अ न्यू कल्चर द्याट अन कल्चर। मतलब कि जब पनि कुनै मान्छेले होइन आफूभन्दा अलि अलग कल्चरलाई अलि महसुस गर्छ, चाहिँ इन्टरेक्ट गर्न खोज्छ, त्यो यति बेलाको जुन कन्फ्युजन हुन्छ होइन, स्ट्रेस हुन्छ, एङ्जाइटी हुन्छ, त्यसलाई हामी के भन्छौँ, कल्चरल सक भन्छौँ होइन। जस्तो कि इक्जाम्पलमा भनौँ, नेपाली स्टुडेन्ट्स मुभिङ टु जापान फर वर्क मे फिल कल्चरल सक। अब कुनै नेपाली स्टुडेन्टहरू जापान गयो भने होइन, त्यहाँबाट के हुन्छ भनेपछि उनीहरूले त्यहाँको बोलीचालीमा, त्यहाँको रुल्स रेगुलेसन, प्रोसिजरहरू के छ, ल एक्टहरू के छ होइन, त्यहाँको सोसल नर्म्स भ्याल्युजहरू कस्तो छ होइन, त्यो हामीहरू नेपाली भ्याल्युजमा के हुन्छ, धेरै फरक हुन्छ। त्यही भएर त्यो बेला के हुन्छ, कल्चरल सक लाग्न सक्छ। अर्को चाहिँ वाट इज टर्की प्रोजेक्ट। टर्की प्रोजेक्ट इज अ एग्रिमेन्ट बिट्विन टु कम्पनीज टु फुल्ली डिजाइन
construct, equip and install a facility for foreign client and then hand over after completion. मतलब कि टंकी प्रोजेक्ट भनेको कस्तो प्रोजेक्ट हो भने चाहिँ उसले अरू कम्पनीको लागि डिजाइन बनाउँछ, कन्स्ट्रक्ट गर्छ, इक्विप गर्छ, इन्स्टल पनि गरिदिन्छ अनि लास्टमा के गर्छ भने जुन कम्पनीको लागि बनाएको हुन्छ उसलाई के गरिन्छ ह्यान्ड ओभर गरिन्छ। त्यसलाई हामी के भन्छ टंकी प्रोजेक्ट भन्छौँ। अर्को क्वेसन रहेको छ, अलि इम्पोर्टेन्ट छ, यो बोर्ड इक्जाममा सोध्ने खालको क्वेसन हुन्छ। वाट इज डर्टी फ्लोट? डर्टी फ्लोट अल्सो कल्ड म्यानेज फ्लोट, होइन, यसलाई म्यानेज फ्लोट पनि भनिन्छ, इज अ हाइब्रिड एक्सचेन्ज रेट सिस्टम कम्बाइनिङ मार्केट ड्राइभन रेट्स विथ ओकेजनल सेन्ट्रल ब्याङ्क इन्टरभेन्सन्स टु मेन्टेन स्टेबिलिटी। भने यसमा के हुन्छ भने दुईवटामा रेटले कम्बाइन गरेको हुन्छ। एउटा चाहिँ सेन्ट्रल ब्याङ्कले हस्तक्षेप गरेको रेट हो, यसको चाहिँ अर्को के हुन्छ भने मार्केट ड्राइभ। अब मार्केटमा कस्तो रेट चलिरहेको छ, दुईवटा रेटको कम्बाइन हुन्छ नि, त्यो रेटलाई हामी के भन्छौँ डर्टी फ्लोट भन्छौँ, होइन। त्यो चलिरहेको हुन्छ जाने के भन्छौँ डर्टी फ्लोट भन्छौँ। अब अर्को चाहिँ दुईवटा कन्सेप्ट रहेको छ। एउटा हुन्छ पोलिसेन्ट्रिक भनेको होस्ट कन्ट्री ओरिएन्टेड हुन्छ, त्यो लो कोअर्डिनेसनमा काम गरिन्छ। अर्को हुन्छ जियोसेन्ट्रिक एप्रोच, जसमा के हुन्छ होम र होस्ट कन्ट्री दुइटैतिरको कम्बाइन हुन्छ, होइन। त्यसलाई सेन्ट्रलाइज डिसेन्ट्रलाइज दुइटैलाई मान्दो रहेछ। त्यसै गरी अर्को क्वेसन रहेको छ एलडिसी प्रिभिलेज भनेको के हो? अब यो एलडिसी प्रिभिलेज बडी यो अलि इम्पोर्टेन्ट छ, होइन। अब एलडिसी प्रिभिलेज स्ट्यान्ड फर लिस्ट डेभलप कन्ट्री प्रिभिलेज इन द वर्ल्ड इन द WTO, होइन। रेफर्स टु द स्पेसल राइट्स, फ्लेक्सिबिलिटिज एन्ड सपोर्ट टु द वर्ल्ड पुरेस्ट कन्ट्रिज टु हेल्प देम पार्टिसिपेट मोर इफेक्टिभली इन ग्लोबल ट्रेड। अब WTO को जुन एलडिसी प्रिभिलेजले के भन्छ भने त्यसले दुनियाँको जुन गरिब देशहरू छन्, होइन, राष्ट्रिय गरिब छन्, तिनीहरूलाई के भन्छन् स्पेसल टाइप्स अफ सपोर्ट दिन्छ, फ्लेक्सिबिलिटी दिन्छ, होइन। जसले तिनीहरूलाई के गर्छ भने अब वर्ल्ड ट्रेडमा उनीहरूलाई पार्टिसिपेट गर्न के हुन्छ त्यसलाई अझै राम्रोसँग होस् भनेर, होइन, त्यसले के गर्छ उनीहरूलाई हेल्प गर्छ। त्यसलाई हामी एलडिसी प्रिभिलेज भन्छौँ। अर्को रहेको छ लोबिङ भनेको। वाट डु यु मिन बाई लोबिङ? यसको मतलब जाम Lobbying is the process of trying to influence government officials, lawmakers or public authorities to make decisions that favor a particular group, organization or interest. यसलाई के भन्छ भने लबिङ भनेको यस्तो हो कि कसैलाई मनाउनु हो कि, मतलब कि प्रेसर दिएर होस् कि, होइन। जस्तै कि गभर्मेन्ट अफिसियलहरूलाई, होइन, ल मेकरहरूलाई, पब्लिक अथोरिटीहरूलाई के गर्छ भने उनीहरूले प्रेसर गर्छ, होइन, त्यो डिसिजन चाहिँ उसको फेभरमा दिनको लागि, होइन। त्यो चाहिँ एउटा पब्लिक अथोरिटीले गर्छ, होइन। अब त्यो चाहिँ कुनै अर्गनाइजेसनको लागि पनि हुनसक्छ, कुनै पर्सनल इन्ट्रेस्टको लागि पनि हुनसक्छ, कुनै इन्डिभिजुअलको लागि पनि हुनसक्छ, चाहे कुनै ग्रुपको लागि पनि हुनसक्छ। त्यसलाई हामी के भन्छौँ लोबिङ भन्छौँ। अर्को रहेको छ नेगोसिएसन। अब नेगोसिएसन इज द कम्युनिकेसन प्रोसेस इन विच 2 or more parties discuss their interest and try to reach an agreement that benefits all parties. नेगोसिएसन भनेको यस्तो कम्युनिकेसन प्रोसेस जसले के गर्छ भने दुईवटा पार्टी इन्भल्भ हुन्छ, होइन। दुईवटै पार्टीले आफ्नो इन्ट्रेस्ट राख्छ एकाअर्काको अगाडिमा, होइन। अब डिसिजन त्यो कुरा गरिसके यस्तो लिन्छ कि दुईवटालाई फाइदा होस्। नेक्स्टतिर जाउँ। अर्को रहेको छ वाट इज ग्लोबलाइजेसन? अब ग्लोबलाइजेसन इज द प्रोसेस अफ इन्टिग्रेसन अफ नेसनल इकोनोमी एन्ड बिजनेसेस इन्टु ग्लोबल फ्याक्टर्स अफ प्रोडक्सन इन्क्लुडिङ क्यापिटल, टेक्नोलोजी एन्ड लेबर। अब ग्लोबलाइजेसन भनेको यस्तो हो भने यसले नेसनल इकोनोमीलाई, बिजनेसलाई एज अ होल ग्लोबल फ्याक्टर अफ प्रोडक्सनसँग यसलाई कम्बाइन गर्छ। जस्तै हामीलाई क्यापिटल, टेक्नोलोजी, लेबरहरू छ, जसले पनि यसले एफडिआई पनि इन्क्लुड गर्छ, होइन। त्यसले हामी हेल्प गर्न पाउँछौँ, होइन। अर्को रहेको छ रोल्स अफ एफडिआई। अब एफडिआईको रोलहरू के छ? एउटा रहेको छ प्रमोट टेक्नोलोजिकल ट्रान्सफर, होइन, एक देशबाट अर्को देशमा टेक्नोलोजी साटासाट गर्छन्। अर्को चाहिँ इन्हान्स प्रोडक्टिभिटी। यसले के भन्छ अब टेक्नोलोजी ट्रान्सफर गरिसकेपछि उहाँको जुन प्रोडक्सन क्षमता छ त्यो पनि बढ्ने जान्छ, होइन। त्यो पनि प्रोडक्सन नम्बर अफ प्रोडक्सन के हुन्छ बढ्छन्। अर्को चाहिँ इन्करेज ग्लोबल ट्रेड। यसले के भन्छ भने ग्लोबल ट्रेडलाई बढाउती दिन्छ, होइन। ल आजको लागि यति हो। सो फेरि भेटौँला। कृपया च्यानल सब्सक्राइब गर्नु होला। धन्यवाद।